नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। रेडियो रोसी 101.6 मेगाहर्जमा हाम्रो स्कुल कार्यक्रमको प्रतीक्षामा रहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा श्रोताहरूमा सधैँ आज पनि कक्षा 10 को गणित विषय लिएर उपस्थित भइसकेको छु। म सन्तोष कुँवर। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले आज कक्षा 10 को जो कक्षा 10 मा अध्ययन गर्नुहुन्छ, कक्षा 9 उत्तीर्ण भएर कक्षा 10 मा अध्ययन गर्नको लागि तर्खरमा हुनुहुन्छ भने तपाईहरूले कक्षा 10 को पाठ्यपुस्तक र कपी साथै कलम साथमा लिएर रेडियो सेट नजिकै आएर बस्नु भइसक्यो भन्ने मैले पूर्ण विश्वास लिएको छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म जानकारी गराउन चाहन्छु। हामीले अघिल्लो दिनमा योभन्दा अघिल्लो कक्षामा चाहिँ हामीले बीजगणित अथवा अलजेब्रा अन्तर्गत एचसीएफ र एलसीएम को बारेमा हामीले चर्चा गरेका थियौं अथवा जानकारी दिएको थियौं। आज पनि त्यही एचसीएफ र एलसीएम टपिकमा अथवा एचसीएफ र एलसीएम च्याप्टरमा चाहिँ रहेर हामी छलफल गर्नेछौँ। त्यही टपिकसँग सम्बन्धित प्रश्नहरूको बारेमा हामी छलफल गर्ने जमर्को गरिरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो दिनमा चाहिँ मस निकाल्ने र लस निकाल्ने तरिकाहरू कसरी निकाल्ने, लस भनेको के हो, मस भनेको के हो, मस कसरी निकाल्न सकिन्छ, लस कसरी निकाल्न सकिन्छ भनेर चाहिँ बीजगणितीय अभिव्यञ्जकहरूको चाहिँ लस र मसको बारेमा छलफल गरेका थियौँ। त्यसको साथसाथै मैले एउटा प्रश्नको पनि समाधान अथवा सोलुसन गरेको थिएँ। तपाईँले पनि गर्नुभयो भन्ने मैले विश्वास लिएको छु। त्यसै गरी अर्को कुरा आग्रह गरेको थिएँ मैले तपाईँहरूलाई, पेज नम्बर 103 मा रहेको अभ्यास 8.1 मा रहेको क्वेसनहरू तपाईहरूले गर्न सक्नुहुन्छ भने तपाईहरू चाहिँ प्र्याक्टिस गर्नलाई पनि मैले आग्रह गरेको थिएँ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले तपाईँ यो प्रश्नहरू कतिसम्म गर्नुभयो होला, तपाईँले जानेसम्म चाहिँ प्र्याक्टिस गर्नुभयो होला भन्ने मैले अपेक्षा लिएको छु। बाँकी रहेका प्रश्नहरूको बारेमा म छलफल गर्ने नै छु। विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ मैले तपाईँहरूसँग यही अभ्याससँग सम्बन्धित प्रश्नहरू लिएर आएको छु। त्यही प्रश्नको बारेमा चाहिँ हामी छलफल गर्नेछौँ अथवा चर्चा गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला र रेडियो सेट नजिकै आएर कपी, कलम र पाठ्यपुस्तक अथवा किताब लिएर साथमा रहनुहोला। आज मैले तपाईँहरूसँग प्रश्न नम्बर 17 को क्वेसन लिएर आएको छु। बाँकी रहेका प्रश्नहरू चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, अभ्यास गर्न सक्नुहुन्छ। हामीसँग एकदमै थोरै मात्र समय छ। त्यो थोरै समयमा चाहिँ तपाईँहरूका एक एकवटा प्रश्नहरूको समाधान गर्नको लागि हामी असमर्थ भएका छौँ। त्यस कारणले गर्दा मैले केही प्रश्नहरू छानेर ल्याएको छु। त्यही प्रश्नहरूको बारेमा हामी छलफल गर्नेछौँ र बाँकी रहेका प्रश्नहरूको बारेमा तपाईँहरूले अभ्यास गर्न सक्नुहुनेछ, साथीहरूसँग छलफल गर्न सक्नुहुनेछ। यदि तपाईँलाई अभ्यास गर्दाखेरि कुनै अप्ठ्यारो अथवा कुनै कठिनाइ आइपर्यो भने तपाईँले मलाई सम्पर्क गरेर पनि जिज्ञासा टिपाउन सक्नुहुन्छ अथवा प्रश्न टिपाउन सक्नुहुनेछ। त्यो प्रश्नको जानकारी हामी रेडियोबाट नै प्रसारण गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यो कुराको जानकारी सँगसँगै म प्रश्न नम्बर 17 तर्फ जाँदैछु। प्रश्न नम्बर 17 मा रहेको छ a² - 2ac + c² - b²। एउटा अभिव्यञ्जक रहेको छ a² - 2ac + c² - b² र अर्को अभिव्यञ्जक रहेको छ b² - 2bc + c² - a²। के त b² - 2bc + c² - a²। यहाँ दुईवटा अभिव्यञ्जक रहेको छ, बीजीय अभिव्यञ्जक दुईवटा रहेको छ। त्यो दुईवटा बीजीय अभिव्यञ्जकहरूको चाहिँ के निकाल्नु पर्ने हुन्छ, हामीले मस र लस। हुन त यो अभ्यासमा मस मात्र निकाल्नुहोस् भनेर भनेको छ। मैले अघिल्लो कक्षामा पनि जानकारी दिइसकेको छु विद्यार्थी भाइ बहिनीहरूलाई, किनकि मैले दुईवटा अभ्यासको बारे प्रश्नहरू म तपाईँहरूलाई गराउँदिनँ। बाँकी रहेको प्रश्न तपाईँ आफैले गर्नुपर्ने हुन्छ। एउटै क्वेसनको म मस पनि निकाल्ने छु र लस पनि निकाल्ने छु। त्यति भयो भने तपाईँलाई सजिलो हुन्छ भन्ने मैले आशा लिएको छु। अब यसको लागि सर्वप्रथम त हामीले सोलुसन लेख्नुपर्ने हुन्छ अथवा समाधान लेख्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो रहेको छ पहिलो अभिव्यञ्जक रहेको छ, यहाँ पहिलो अभिव्यञ्जक र दोस्रो अभिव्यञ्जक, दुईवटा अभिव्यञ्जकलाई हामी खण्डीकरण गरेर त्यसको हामी लस र मस निकाल्छौँ। हामी निकाल्ने प्रयास गर्दैछौँ। विद्यार्थी भाइ बहिनी, तपाईँहरू पनि गर्दै जानु होला, म भन्दै जान्छु। यहाँ दिएको छ प्रथम अभिव्यञ्जक अथवा पहिलो अभिव्यञ्जक अथवा अङ्ग्रेजी माध्यमका भाइ बहिनी हुनुहुन्छ भने फर्स्ट एक्सप्रेसन भनेर लेख्न सक्नुहुन्छ।
पहिलो अभिव्यञ्जकमा के छ त पहिलो अभिव्यञ्जक बराबर a स्क्वायर माइनस 2ac प्लस c स्क्वायर माइनस b स्क्वायर। यो अभिव्यञ्जकलाई हामीले खण्डीकरण गर्नुपर्नेछ। कसरी गर्ने त? हामीले खण्डीकरण गर्ने नियमहरूको बारेमा हामीले जानकारी लिइसकेका छौँ, छलफल गरिसकेका छौँ। पक्कै पनि तपाईँहरूलाई थाहा नै छ होला। सर्वप्रथम के गर्ने त? साझा लिने अथवा कमन लिने। कमन केही छैन भने फर्मुलाको प्रयोग गर्ने। यदि फर्मुला पनि प्रयोग गर्न सक्दैनौँ भने त्यसलाई चाहिँ हामी खण्डीकरणमा प्रवेश गर्छौँ। यसरी यो स्टेपहरू प्रयोग गरेर हामी खण्डीकरण गर्ने गर्छौँ। यहाँ दिएको छ a स्क्वायर माइनस 2ac प्लस c स्क्वायर माइनस b स्क्वायर। यहाँ जम्मा 4वटा पदहरू रहेको छ। के त? 4वटा टर्म्सहरू रहेको छन्। यसमा यो 4वटा टर्म्समा केही साझा छन् कि एकचोटि हेरौँ त विद्यार्थी भाइ बहिनीहरू। फर्स्टमा a स्क्वायर छ, दोस्रोमा 2ac छ, त्यसरी तेस्रोमा c स्क्वायर छ र चौथोमा चाहिँ b स्क्वायर छ। के छ त साझा? छैन। हामीले यहाँबाट चाहिँ साझा लिन सक्दैनौँ। यो 4वटै अभिव्यञ्जक चारवटै पदहरूमा कुनै पनि साझा छैन। त्यसो भने के गर्ने त? फर्मुला प्रयोग गर्ने। हामीले अध्ययन गरेका छौँ 8वटा फर्मुला। त्यही 8वटा फर्मुलाहरू कुन कुन प्रयोग गर्न सक्छौँ त हामीले? हेर्नुहोस् त यहाँ a स्क्वायर माइनस 2ac प्लस c स्क्वायर एउटा टर्म्स। यो एउटा यतिलाई मात्रै हेर्नुपर्ने छ तपाईँले। भयो सबभन्दा पहिला a स्क्वायर माइनस 2ac प्लस c स्क्वायर। हामीले अध्ययन गरेको फर्मुलामध्ये सूत्रहरूमध्ये कुन चाहिँ फर्मुलासँग मेल खान्छ? यो कुन चाहिँ सूत्रसँग मिल्न जान्छ? एकचोटि हेर्नुहोस् त, ट्राई गर्नुहोस्। तपाईँहरू गेस गर्न सक्नुहुन्छ। a स्क्वायर माइनस 2ac प्लस c स्क्वायर के को फर्मुला होला? a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर भनेर हामीले फर्मुला पढेको थियौँ। के को फर्मुला पढेको थियौँ? पक्कै पनि a माइनस b को होल स्क्वायरको फर्मुला पढेको थियौँ अथवा अध्ययन गरेका थियौँ। विद्यार्थी भाइ बहिनीहरूलाई स्मरण नै होला। a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर भनेको के हो त? a माइनस b को होल स्क्वायर। त्यसो भने a स्क्वायर माइनस 2ac प्लस c स्क्वायर ठाउँमा हामी के लेख्न सक्छौँ? a माइनस c को होल स्क्वायर भनेर लेख्न सक्छौँ। त्यसपछि त्यसो भने a स्क्वायर माइनस 2ac प्लस c स्क्वायर ठाउँमा के लेख्ने त? a माइनस c को होल स्क्वायर माइनस b स्क्वायर छँदैछ। किनकि हामीलाई यहाँ बिचमा चाहिँ माइनस 2ab भइदियो भए यहाँ हामी a स्क्वायर a माइनस b को होल स्क्वायर लेख्थ्यौँ। यहाँ त 2ac छ र लास्टमा के छ? c स्क्वायर छ। त्यस भने a माइनस c को होल स्क्वायर भयो, माइनस b स्क्वायरको टर्म छँदैछ। यसलाई यतिकै राखौँ विद्यार्थी भाइ बहिनीहरू। सेकेन्ड लाइनमा हामीले लेख्यौँ a माइनस c को होल स्क्वायर माइनस b स्क्वायर। अब यसरी हेर्दाखेरि यहाँ पनि एउटा फर्मुला युज गर्न सकिन्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस् त, a माइनस c को होल स्क्वायर माइनस b स्क्वायर। दुवैमा स्क्वायर छ, बिचमा माइनस छ। के होला त? a स्क्वायर माइनस b स्क्वायरको फर्मुला अथवा सूत्र थाहा छ होला विद्यार्थी भाइ बहिनीहरूलाई। के त? a प्लस b इन्टु a माइनस b। यहाँ a को रूपमा चाहिँ के छ त? a माइनस c आएको छ। a माइनस c लाई चाहिँ a मान्नु पर्यो हामीले, किनकि हाम्रो सूत्र त a स्क्वायर माइनस b स्क्वायर छ। a माइनस b को होल स्क्वायर माइनस b स्क्वायर भनेर त पढाएको छैन, अथवा a माइनस b को होल स्क्वायर माइनस c स्क्वायर भनेर पढाएको छैनौँ। के त हाम्रो फर्मुला के छ? a स्क्वायर माइनस b स्क्वायर छ। त्यो कारणले गर्दा a माइनस c लाई चाहिँ हामीले के मान्ने त? a मानौँ र b लाई चाहिँ b नै छँदैछ। त्यसो भने a स्क्वायर माइनस b स्क्वायरको सूत्र के हो त? a प्लस b इन्टु a माइनस b। अब लेख्न सक्नुहुन्छ तपाईँले थर्ड लाइनमा, तेस्रो लाइनमा लेख्न सक्नुहुन्छ a प्लस b इन्टु a माइनस b। हामीले सूत्र पढेको छौँ। अब a को ठाउँमा के लेख्नु त? a माइनस c। के त? a को ठाउँमा सूत्रको a को ठाउँमा चाहिँ के लेख्छौँ त? हामी a माइनस c लेख्छौँ र b को ठाउँमा b नै लेख्ने भयो। a प्लस b लेख्नुपर्ने छ। a को ठाउँमा के हुनुभयो त? a माइनस c प्लस b, किनकि हामीले a भनेको a माइनस c भयो र b भनेको b नै भयो। a माइनस c प्लस b भयो। यो भयो a प्लस b र अर्को इन्टु a
माइनस बी, ए प्लस बी इन्टु ए माइनस बी, ए प्लस बी त लेख्यौँ, अब ए माइनस बी तपाईँहरू पनि लेख्नुहोस् है त। ए माइनस बी ठाउँमा अबएको ठाउँमा के आउनु भयो, अघि जस्तै गरी ए माइनस सी आउने भयो, ए माइनस सी चाहिँ ए को ठाउँमा लेख्नु भयो र बी को ठाउँमा चाहिँ के लेख्नु भयो त, बी नै भयो, ए माइनस सी माइनस बी के हुनुभयो त। अब थर्ड लाइनमा एकचोटि तपाईँहरूले लेख्नुभयो कि मिल्यो कि मिलेन एकचोटि चेक गर्नु होला, म सर भन्छु ए माइनस सी प्लस बी, ए माइनस सी प्लस बी इन्टु ए माइनस सी माइनस बी, ए माइनस सी माइनस बी। यो भयो पहिलो अभिव्यञ्जकको खण्डीकरण। विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले पनि पक्कै पनि यो क्वेसन अथवा यो प्रथम अभिव्यञ्जकको खण्डीकरण गरिसक्नुभयो होला भन्ने मैले आशा लिएको छु। अब म यसै गरी दोस्रो अभिव्यञ्जकमा प्रवेश गर्दैछु। दोस्रो अभिव्यञ्जक रहेको छ बी स्क्वायर माइनस 2bc, बी स्क्वायर माइनस 2bc प्लस सी स्क्वायर माइनस ए स्क्वायर, बी स्क्वायर माइनस 2bc प्लस सी स्क्वायर माइनस ए स्क्वायर। यहाँ पनि सेम क्वेसन छ, सेम अल्जेब्रिक एक्सप्रेसन छ अथवा एउटै छ। पहिलो अभिव्यञ्जक र दोस्रो अभिव्यञ्जक एउटै प्याटर्नमा रहेको छ, त्यसैले हामीले एउटै तरिकाबाट चाहिँ यसको खण्डीकरण गर्न सक्छौँ। यसो पनि साझा केही पनि छैन, हेर्नुहोस् त, एउटा बी स्क्वायर छ, एउटा 2bc छ, एउटा सी स्क्वायर छ, एउटाको ए स्क्वायर छ। साझा लिन सक्छौँ त हामी? सक्दैनौँ। त्यस कारणले गर्दा के गर्ने त, अघिको जस्तै गरी सूत्र प्रयोग गर्ने। माथि थियो ए स्क्वायर माइनस 2ac प्लस सी स्क्वायर थियो, यहाँ चाहिँ बी स्क्वायर माइनस 2bc प्लस सी स्क्वायर। त्यसो भने यसलाई पनि हामीले सूत्र प्रयोग गर्न सक्छौँ अथवा फर्मुला युज गर्न सक्छौँ। बी स्क्वायर माइनस 2bc प्लस सी स्क्वायर भने के हो त, बी माइनस सी को होल स्क्वायर। के हो त, बी माइनस सी को होल स्क्वायर। माथि अर्को ए स्क्वायर छँदैछ भने सेकेन्ड लाइन लेख्नु, दोस्रो अभिव्यञ्जकको सेकेन्ड लाइनमा लेख्न सक्नुहुन्छ तपाईँले बी माइनस सी को होल स्क्वायर, बी माइनस सी को होल स्क्वायर माइनस ए स्क्वायर, बी स्क्वायर माइनस 2bc प्लस सी स्क्वायर ठाउँमा के लेख्यौँ त, बी माइनस सी को होल स्क्वायर लेख्यौँ र अर्को माइनस ए स्क्वायर ठाउँमा त्यही नै राख्यौँ। अब त्यसै गरी फेरि हामीले सूत्र प्रयोग गर्न सक्छौँ ए स्क्वायर माइनस बी स्क्वायरकै। हामीले माथि चाहिँ ए को ठाउँमा ए माइनस सी राखेको थियौँ र बी को ठाउँमा बी नै राखेको थियौँ। यसमा चाहिँ के गर्नुपर्ने हुन्छ, ए को ठाउँमा चाहिँ बी माइनस सी आउने भयो र बी को ठाउँमा ए आउने भयो। ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र के त, ए प्लस बी इन्टु ए माइनस बी। त्यस कारणले गर्दा थर्ड लाइनमा लेख्नुहुन्छ तपाईँले बी माइनस सी प्लस ए, बी माइनस सी प्लस ए, किनकि यो ए प्लस बी भयो, बी माइनस सी प्लस ए इन्टु बी माइनस सी माइनस ए, बी माइनस सी माइनस ए, यो भयो ए माइनस बी, ए प्लस बी इन्टु ए माइनस बी। एकचोटि म फेरि भन्छु, तपाईँहरू ध्यान दिएर हेर्नु होला, तपाईँले लेखेको ठिक छ कि छैन चेक गर्नुहोला। के लेख्नु पर्यो थर्ड लाइनमा, बी माइनस सी प्लस ए इन्टु बी माइनस सी माइनस ए। यति लेखिसक्नु भएपछि त्यसपछि यसलाई अझै मिलाएर लेख्न सक्नुहुन्छ, लेख्नु भयो भने ठिक छ, यतिकै राख्नु भयो भने ठिक छ। मैले मिलाएर लेख्दाखेरि के लेखेँ भने ए माइनस सी प्लस बी, यो बी माइनस सी प्लस एलाई ए पनि प्लस छ, बी पनि प्लस छ, सी चाहिँ माइनस छ, त्यसो भने ए माइनस सी प्लस बी भनेर लेख्न सक्छौँ र अर्को बी माइनस सी माइनस ए को जस्तो छ त्यस्तै नै राख्न सक्छौँ हामीले। तपाईँले माथिको टर्म्सलाई राख्दा पनि मिस्टेक हुने चाहिँ होइन है विद्यार्थी भाइबहिनीहरू। यो चाहिँ मैले मिलाएर राखेको किनकि हामीलाई साझा लिन सजिलो होस् भन्ने हिसाबले, किनकि तपाईँहरूलाई एउटै टर्म्स अथवा साइन पनि एउटै भयो भने तपाईँलाई सजिलो हुन्छ। यहाँ चाहिँ ए माइनस सी प्लस बी छ माथि चाहिँ, अनि यहाँ बी माइनस सी प्लस ए भयो भने तपाईँले कतै कतै झुक्किनुहुन्छ कि भन्ने मैले त्यो हिसाबले चाहिँ मिलाएर राखेको। मिलाउँदा पनि ठिक छ, नमिलाइकन राख्दा नि गल्ती चाहिँ हुँदैन।
अब हामीलाई मस निकाल्नु पर्नेछ र लस निकाल्नु पर्नेछ। हामीलाई दुईवटा अभिव्यञ्जक दिएको थियो, दुईवटा अभिव्यञ्जकको खण्डीकरण हामीले गरिसकेका छौँ। त्यसो भने अब यसको चाहिँ लस र मस निकाल्दैछौँ। मस बराबर के होला त? मैले पहिले भनिसकेको छु, दिएको अभिव्यञ्जकहरूको साझा गुणनखण्डहरूको गुणनफल। साझा गुणन के साझा आउँछ त्यसलाई सबैलाई गुणन गरिदियो भने के आउँछ त? त्यसको मस आउँछ। के छ त साझा गुणनखण्ड? हेर्नुहोस् त, पहिलो अभिव्यञ्जकलाई हामीले खण्डीकरण गर्दाखेरि के प्राप्त गऱ्यौँ त? a माइनस c प्लस b इन्टु a माइनस c माइनस b। त्यसै गरी दोस्रो अभिव्यञ्जकलाई खण्डीकरण गर्दाखेरि a माइनस c प्लस b इन्टु b माइनस c माइनस a यति आएको छ। अब यो दुईटामा साझा के छ त? पहिलो अभिव्यञ्जकमा पनि a माइनस c प्लस b रहेको छ। त्यसैगरी दोस्रो अभिव्यञ्जकमा पनि के छ त? a माइनस c प्लस b नै रहेको छ। हेर्नुहोस् त, दुईवटै अभिव्यञ्जकमा यो चाहिँ साझा रहेको छ, एउटै टर्म्स रहेको छ। त्यो कारणले गर्दा मस बराबर a माइनस c प्लस b के हुने भयो त? देयरफोर मस बराबर a माइनस c प्लस b चाहिँ तपाईँको लागि एन्सर हुने भयो, मसको एन्सर। मस हामीले निकालिसक्यौँ। अब यही प्रश्नको लस निकाल्न आयो तपाईँलाई। लस निकाल्नुहोस् अथवा लस पत्ता लगाउनुहोस् भनेर प्रश्न गरियो भने कसरी निकाल्ने त? के होला त यसको लस चाहिँ? मैले भनेको छु विद्यार्थी भाइ बहिनीहरूलाई, लस भनेको के हो भनेर तपाईँले पक्कै पनि सम्झनु भएको होला, तपाईँले पक्कै पनि याद गर्नुभएको होला। लस भनेको के हो त? मस इन्टु बाँकी गुणनखण्ड अथवा साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। साझा गुणनखण्ड र बाँकी गुणनखण्डहरूको गुणनफललाई लस भनिन्छ भनेको थियौँ। त्यसरी लस बराबर साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड हामी लेख्न सक्छौँ। यहाँ दिएको छ साझा गुणनखण्ड के आएको छ त? a माइनस c प्लस b आइसकेको छ। त्यसो भने हामी लस बराबर a माइनस c प्लस b लेख्न सक्छौँ। पहिला a माइनस c प्लस b। अब रह्यो बाँकी गुणनखण्ड के रहेको छ त? अब सुरुमा जाउँ पहिलो अभिव्यञ्जकमा रहेको छ a माइनस c प्लस b इन्टु a माइनस c माइनस b रहेको छ। a माइनस c प्लस b आइसकेको छ। त्यसपछि बाँकी रहेको छ a माइनस c माइनस b। त्यो पनि लेखौँ, a माइनस b माइनस c। त्यसपछि पहिलो अभिव्यञ्जकमा केही पनि छैन। अब बाँकी रह्यो दोस्रो अभिव्यञ्जकमा के रहेको छ त? a माइनस c प्लस b आइसकेको छ। अब बाँकी रह्यो इन्टु b माइनस c माइनस a। यो चाहिँ बाँकी रहेको गुणनखण्ड रहेको छ। यसरी चाहिँ हामीले लस पनि निकाल्यौँ। त्यस पनि फेरि एकचोटि तपाईँले सुन्नुहोला ध्यान दिएर, लसको एन्सर कति आयो त? लस बराबर a माइनस c प्लस b इन्टु a माइनस b माइनस c इन्टु b माइनस c माइनस a। b माइनस c माइनस a यो चाहिँ तपाईँहरूको लसको एन्सर भयो। यसरी चाहिँ हामीले दुईवटा अभिव्यञ्जकहरूको खण्डीकरण गरेर लस र मस कसरी निकाल्ने भन्ने कुराको बारेमा जानकारी दिएँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले पनि पक्कै पनि यो क्वेसनको बारेमा जानकारी प्राप्त गर्नुभयो होला भन्ने मैले आशा लिएको छु। र अब म तपाईँहरूसँग अर्को प्रश्नतर्फ प्रवेश गर्दैछु। अर्को प्रश्नको समाधान गर्ने जमर्को गरिरहेको छु। अब म 17 नम्बरबाट तपाईँहरूले गर्नुपर्ने हुन्छ। 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26 नम्बरसँग तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुनेछ। र अब म बाँकी रहेको अर्को प्रश्नतर्फ प्रवेश गर्दैछु। अर्को प्रश्न मैले लिएर आएको छु क्वेसन नम्बर 27 को म तपाईँहरूलाई समाधान गरेर सुनाउँदैछु। तपाईँहरू ध्यान दिएर सुन्नुहोला। यसमा चाहिँ 3वटा अभिव्यञ्जक रहेको छ। योभन्दा अगाडि हामीले दुईवटा बीजीय अभिव्यञ्जकहरूको मस र लस निकाल्न अथवा पत्ता लगाउन सिक्यौँ।
अब चाहिँ हामी तीनवटा बीजीय अभिव्यञ्जकहरूको मस र लस कसरी निकाल्ने त अथवा कसरी पत्ता लगाउने त भन्ने कुराको बारेमा हामी छलफल गर्छौँ। यसमा पनि त्यही नै हो विद्यार्थी भाइ बहिनीहरू, चाहे 2वटा होस् चाहे 3वटा होस्, मस भन्ने बित्तिकै साझा गुणनखण्ड आउनु पर्यो र लस भन्ने बित्तिकै साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड, यसरी बुझ्नुपर्ने छ तपाईँले। यसमा 3वटा अभिव्यञ्जक छ, त्यसको लागि हामी के गर्छौँ, 3वटै अभिव्यञ्जकको खण्डीकरण गर्छौँ। त्यसपछि 3वटै अभिव्यञ्जकको साझा के छ त, त्यो साझा निकाल्छौँ। साझा भनेको मस भयो, साझा र बाँकी गुणनखण्ड मल्टिप्लाई गऱ्यौँ भने अथवा गुणन गऱ्यौँ भने के आउँछ, त्यसको लस आउँछ। ल प्रश्न नम्बर 27 तर्फ जाँदैछु। प्रश्न नम्बर 27 को क्वेसन टिप्नको लागि म आग्रह गर्न चाहन्छु। क्वेसन रहेको छ a to the power 4 plus a square b square plus a square b square plus b to the power 4 plus b to the power 4 comma a cube plus b cube plus b cube र a cube minus a square b plus ab square यो रह्यो तपाईहरुको लागि प्रश्न। यो प्रश्नको चाहिँ तपाईहरुले निकाल्नु पर्ने हुन्छ अथवा पत्ता लगाउनु पर्ने हुन्छ मस र लस। अब मस र लस निकाल्नलाई खण्डीकरण त गर्नु जरुरी नै छ, त्यसकारण गर्दा हामी खण्डीकरण तर्फै जाँदै छौं। यहाँ दिएको छ पहिलो अभिव्यञ्जक, सोलुसनमा लेख्न सक्नुहुन्छ। प्रथम अभिव्यञ्जक अथवा पहिलो अभिव्यञ्जक अथवा फर्स्ट एक्सप्रेसन इक्वल टु a to the power 4 plus a square b square plus a square b square plus b to the power 4। यो क्वेसनको यो बीजीय अभिव्यञ्जकको खण्डीकरण गर्न चाहिँ हामीले कक्षा 9 मा धेरै अभ्यास गरिसकेका छौं। कक्षा 8 पनि गरेका होलौं कुनै भाइ बहिनीहरुले, र कक्षा 9 मा त सबै जसो भाइ बहिनीहरुले चाहिँ हामीले धेरै प्र्याक्टिस गरेका छौं यस्तो खालको प्रश्नहरु, यस्तो खालको बीजीय अभिव्यञ्जकको खण्डीकरण गर्नको लागि। कसरी गर्ने त मैले भनेको छु सबै भाइ बहिनीहरुलाई। अथवा सर्वप्रथम चाहिँ के गर्नुपर्ने हुन्छ त, हामीले साझा लिनुपर्ने हुन्छ। जुनसुकै क्वेसन आओस्, जुनसुकै अभिव्यञ्जक आओस्, त्यसमा चाहिँ खण्डीकरण गर्नको लागि साझा छ भने साझा चाहिँ लिइहाल्ने, कमन छ भने कमन लिइहाल्ने, छैन भने मात्रै हामी अर्को प्रोसेसमा जान्छौँ। हेर्नुस् त यहाँ साझा छ त, a को पावर 4 a स्क्वायर b स्क्वायर b को पावर 4। केही साझा छ तीनटैमा? छैन। साझा छैन भने हामी अब अर्को प्रोसेसमा जान्छौँ। अर्को प्रोसेस भनेको फर्मुला युज गर्ने। फर्मुला कुन चाहिँ फर्मुला युज हुन्छ होला त? यदि पावर 4 यहाँ हेर्नुस् त, a को नि पावर 4 छ, b को नि पावर 4 छ, बीचमा चाहिँ a स्क्वायर b स्क्वायर। यदि यस्तो क्वेसन पावर 4 वाला क्वेसन आयो भने पावर 4 भएको दुवै टर्म्सलाई एकै ठाउँमा राख्ने। सुन्नुहोस् है विद्यार्थी भाइ बहिनीहरु, यदि कक्षा 9 मा अध्ययन गरेको अथवा कक्षा 9 मा प्र्याक्टिस गरेको तपाईहरुले बिर्सनु भयो भने म फेरि तपाईहरुलाई जानकारी दिनेछु अथवा चर्चा गर्दैछु। यदि पावर 4 वाला खण्डीकरण आएको छ अथवा फ्याक्टराइजेसन आएको छ भने त्यसको लागि के गर्ने त, त्यो पावर 4 भएको टर्म्सलाई एकै ठाउँमा राख्ने। a को पावर 4 छ, अर्को b को पावर 4 छ, त्यसलाई सँगै राखौं। दोस्रो लाइनमा लेख्नुहुन्छ, तपाईले लेख्नुपर्ने हुन्छ a to the power 4 plus b to the power 4 plus a square b square। अब मैले के गरे त, रिअरेन्ज गर्दै यो क्वेसनलाई चाहिँ हल्का दायाँ बायाँ मिलाएर राखेँ मैले, किनकि हामीलाई खण्डीकरण गर्न सजिलो होस् भन्ने हिसाबले। अब a को पावर 4 भन्नु र a स्क्वायर को पावर स्क्वायर भन्नु एउटै हो। तपाईले घाताङ्कको नियम अध्ययन गरिसक्नु भएको छ। a स्क्वायर अफ स्क्वायर भन्नु र a to the power 4 भन्नु एउटै हो। पावरको पावर आयो भने हामी के गर्छौँ, गुणन गर्छौँ। त्यसैले a को पावर 4 लाई के गर्न सक्छौँ, a स्क्वायर अफ स्क्वायर प्लस b को पावर 4 लाई b स्क्वायर अफ स्क्वायर प्लस a स्क्वायर प्लस b स्क्वायर लाई जस्तो छ त्यस्तै सारो। अब हामीले अध्ययन गरेका छौँ a स्क्वायर प्लस b स्क्वायर को फर्मुला a प्लस b को होल स्क्वायर माइनस 2ab और a माइनस b को होल स्क्वायर प्लस 2ab। यदि तपाईहरुको क्वेसनमा यहाँ बीचमा प्लस आएको छ नि a प्लस b को होल स्क्वायर माइनस 2ab फर्मुला युज गर्न सक्नुहुन्छ, अथवा माइनस आएको छ भने a माइनस b को होल स्क्वायर प्लस 2ab फर्मुला युज गर्न सक्नुहुन्छ।
यहाँ ए स्क्वायर प्लस बी स्क्वायर प्लस ए स्क्वायर बी स्क्वायर छ। अब यसको लागि चाहिँ ए स्क्वायर प्लस बी स्क्वायरको एउटा फर्मुला युज गरौँ, जहाँ ए को ठाउँमा चाहिँ ए स्क्वायर छ र बी को ठाउँमा चाहिँ बी स्क्वायर छ। त्यसो भने ए स्क्वायरको स्क्वायर प्लस बी स्क्वायरको स्क्वायरको ठाउँमा चाहिँ के गर्नु त, ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर, किनकि ए भनेको ए स्क्वायर बी भनेको बी स्क्वायर छ। त्यस कारणले गर्दा ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर माइनस 2ab भनेको 2a स्क्वायर बी स्क्वायर। के त हामीले के फर्मुला युज गर्यौँ, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला ए प्लस बी को होल स्क्वायर माइनस 2ab फर्मुला युज गर्यौँ, जहाँ ए इक्वल टु ए स्क्वायर र बी इक्वल टु बी स्क्वायर रहेको छ। त्यस कारणले गर्दा ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर माइनस 2a स्क्वायर बी स्क्वायर प्लस ए स्क्वायर बी स्क्वायर, यसरी चाहिँ हामीले खण्डीकरण गर्दैछौँ। अब फेरि अर्को लाइनमा लेखौँ, ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर माइनस, अब तपाईँहरूले क्यालकुलेसन गर्न सक्नुहुन्छ अथवा जोडघटाउ गर्न सक्नुहुन्छ। लाइक टर्मलाई यहाँ पनि ए स्क्वायर बी स्क्वायर छ, यता पनि ए स्क्वायर बी स्क्वायर छ, माइनस 2a स्क्वायर बी स्क्वायर प्लस ए स्क्वायर बी स्क्वायर भनेको माइनस 2 प्लस 1 भनेको माइनस 1 हुने भयो। त्यसो भने माइनस ए स्क्वायर बी स्क्वायर हुने भयो। यसरी चाहिँ ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर माइनस ए स्क्वायर बी स्क्वायर। अब फेरि अर्को लाइन लेख्नु ल तपाईँले, त्यसै गरी ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर माइनस ए बी को होल स्क्वायर, ए स्क्वायर इन्टु बी स्क्वायर भन्नु र ए बी को होल स्क्वायर भन्नु एउटै हो। अब अर्को लाइन लेख्न सक्नुहुन्छ, अघि जस्तै ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला युज गर्नुपर्ने हुन्छ। यहाँ ए स्क्वायर प्लस बी स्क्वायर भनेको चाहिँ ए भयो, ए इन्टु बी भने चाहिँ बी भयो। अब तपाईँले लेख्न सक्नुहुन्छ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला ए प्लस बी इन्टु ए माइनस बी। त्यो फर्मुला प्रयोग गर्नको लागि तपाईँले लेख्न सक्नुहुन्छ ए स्क्वायर प्लस बी स्क्वायर माइनस एबी इन्टु ए स्क्वायर प्लस बी स्क्वायर प्लस एबी, ए प्लस बी इन्टु ए माइनस बी फर्मुला युज गरेँ। त्यसो भने ए स्क्वायर, यसलाई मैले एरेन्ज गरेर लेख्थेँ, ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर इन्टु ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर। यो भयो पहिलो अभिव्यञ्जकको खण्डीकरण विद्यार्थी भाइ बहिनीहरू। अब हामी दोस्रो अभिव्यञ्जकमा प्रवेश गर्दैछौँ। दोस्रो अभिव्यञ्जकमा रहेको छ ए क्युब प्लस बी क्युब। यसमा कुनै कुनै साझा छैन, त्यसरी हामी सिधै सूत्र प्रयोग गर्छौँ। ए क्युब प्लस बी क्युबको सूत्र हामीले अध्ययन गरिसकेका छौँ, ए प्लस बी इन्टु ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर। के त ए प्लस बी इन्टु ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर। यसरी दोस्रो अभिव्यञ्जक पनि सकिएको छ खण्डीकरण गर्दा। अब तेस्रो अभिव्यञ्जक रहेको छ ए क्युब माइनस ए स्क्वायर बी प्लस ए बी स्क्वायर। के त ए क्युब माइनस ए स्क्वायर बी प्लस ए बी स्क्वायर। अब तपाईँहरूले मैले भनेको छु सुरुमै, यहाँ केही साझा छ कि छैन? साझा छ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँ पहिलोमा ए क्युब छ, दोस्रोमा ए स्क्वायर छ र तेस्रोमा ए छ, तिनटैमा चाहिँ ए छ। त्यसरी ए चाहिँ साझा लिन सक्छौँ अथवा ए चाहिँ कमन लिन सक्छौँ। त्यसो भने ए इन्टु के बाँकी रह्यो त, ए क्युबमा ए बाहिर आयो, ए स्क्वायर बाँकी रह्यो, माइनसको माइनस एन भयो, ए स्क्वायर बीमा ए साझा आयो, एबी बाँकी रह्यो र प्लस ए बी स्क्वायरमा ए बाहिर आयो, बी स्क्वायर बाँकी रह्यो, ए ब्राकेट ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर चाहिँ हामीले यसरी खण्डीकरण गऱ्यौँ। यहाँबाट तलतिर खण्डीकरण गर्न सक्दैनौँ हामीले यसको, त्यही भएर यति नै राखौँ। यसरी हामीले तीनवटै अभिव्यञ्जकको खण्डीकरण गरिसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू। अब हामी यसको मस्स निकालौँ। देयरफोर मस्स इक्वल टु तिनटैमा के साझा छ हेर्नुहोस् त, पहिलो अभिव्यञ्जकमा पनि ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर छ, दोस्रोमा पनि ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर छ र तेस्रोमा पनि ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर छ। त्यसैले मस्स बराबर ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर यो रह्यो मस्स। अब रह्यो लस्स बराबर चाहिँ त्यही मस्स लेखौँ, ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर लेख्न सक्नुभयो। अनि बाँकी रहेको गुणनखण्ड माथि रहेको छ पहिलो अभिव्यञ्जकमा ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर, त्यसरी दोस्रोमा रहेको छ ए प्लस बी इन्टु, त्यसरी तेस्रोमा रहेको छ इन्टु ए र मिलाएर लेख्न सक्नुहुन्छ तपाईँले। ए को ए नै राखौँ, ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर इन्टु ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर भनेको हामीले माथिको पहिलो अभिव्यञ्जक लेख्न सक्छौँ, अथवा ए प्लस बी इन्टु ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर भने दोस्रो अभिव्यञ्जक लेख्न सक्छौँ। तपाईँले जुन लेख्नुभयो हुन्छ मैले यहाँ लेखेको छु ए इन्टु ए प्लस बी, मैले मिलाएर लेखेँ यसलाई,
र ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर इन्टु ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर भनेको के हो त ए को पावर 4 प्लस ए स्क्वायर बी स्क्वायर प्लस बी को पावर 4। यसरी चाहिँ तपाईँहरूको लसको एन्सर लेख्न सक्नुहुन्छ। तपाईँलाई असजिलो लाग्छ भने माथि नै तपाईँले एन्सर लेख्न सक्नुहुन्छ। लस तपाईँले यदि सक्नुहुन्छ भने मिलाएर लेख्नुभयो भने तपाईँलाई सजिलो हुन्छ अथवा फुल मार्क्स प्राप्त गर्न सहज हुन्छ। यसरी हामीले लस र मसको बारेमा छलफल गर्दा गर्दै आजको समय सकिन लागेको हामीलाई जानकारी प्राप्त भइसकेको छ विद्यार्थी भाइ बहिनीहरू। यसको साथसाथै बाँकी रहेका प्रश्नहरू, बाँकी रहेको अभ्यास, लस र मससँग सम्बन्धित सम्पूर्ण अभ्यासहरू तपाईँहरू आफैले अभ्यास गर्नको लागि म आग्रह गर्दै बाँकी प्रश्नहरूको बारेमा छलफल गर्दा कुनै जिज्ञासा, कुनै प्रश्नहरू तपाईँलाई असजिलो महसुस भयो भने तपाईँले मेरो सम्पर्क नम्बर 9849865859 मा अथवा फेरि भन्न चाहन्छु 9849865859 मा सम्पर्क गरेर मलाई प्रश्न तथा जिज्ञासा टिपाउन सक्नुहुन्छ। तपाईँहरूको प्रश्न र जिज्ञासा लिएर अर्को दिन यसै समय आउने बाचा गर्दै यतिन्जेलसम्म रेडियो सुनेर साथ दिनुभयो हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा श्रोताहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसगरी प्राविधिक मित्र शोभा हुमगेज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आज कक्षाबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।